पटक पटक विवादमा आइरहने पत्रकार ऋषि धवला फेरि एकपटक विवादमा तानिएका छन्। धादिङको नीलकण्ठ नगरपालिका स्थित तात्कालीन ज्याम्रुङ गाविसमा दशैं घर गएको बेला उनले श्रीमती एलिजा गौतमलाई खुट्टा ढोग्न लगाएको तस्विर सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। उनको तस्विरलाई लिएर नारीवादीहरूले प्रश्न समेत उठाएका छन्। कुनै समय राजधानीको खुला मञ्चमा बम पड्काएर विवादित बनेका धमला नेपाली पत्रकारिता जगतमा स्थापित नाम हो। आफ्नो तस्विर सार्वजनिक भए पनि धमला भने यसबारे केही बोलेका छैनन्।